नमस्कार दर्शकबिन, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, आज हामीसँग हुनुहुन्छ जनकपुरमा अवस्थित मोनास्टिक हायर सेकेन्डरी स्कुलका एमडी सोनु कुमार शाह। उहाँसँग हामी आज अनलाइन स्टडी कतिको राम्रो छ र हामी प्यारेन्ट्सहरूले स्टुडेन्टहरूको स्टडी डेभलपको लागि कस्तो भूमिका निर्वाह गर्नुपर्छ र इन्ट्रेस्ट जगाउनुको लागि के कस्तो कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुरामा बुझ्न गइरहेको छौँ। आउनुहोस्, उहाँलाई प्रोग्राममा स्वागत छ। सोनु सर, तपाईँलाई प्रोग्राममा स्वागत छ सर। नमस्ते नमस्ते। जस्तै देशको परिस्थिति हेर्दाखेरि सबै ठाउँमा लकडाउन भइरहेको छ होइन, विभिन्न कम्पनीदेखि लिएर स्कुलहरू पनि बन्दैछ र यसले चाहिँ स्कुलहरूमा चाहिँ बन्द भएको कारणले कस्तो कस्तो इफेक्टहरू चाहिँ पारेको छ त? अहिलेको अब यो पेन्डेमिकको बेलामा COVID-19 गर्दा धेरै नै समस्या छ। एउटा त अब डिजिजले वर्ल्डै अब त्यसले अप्ठ्यारोमा हामी परिरहेछौँ र अर्कोतिर स्टुडेन्टहरूलाई एउटा मेन्टल प्रेसर पनि भइरहेछ, किनभने अब लगभग लामो लगभग 2 महिना हुन थालिसक्यो लकडाउन अब नेपालमै भएको। त्यसले गर्दा उनीहरूको स्टुडेन्टहरूको जुन एउटा नर्मल रुटिन थियो त्यो चाहिँ अहिले कम्प्लिटली डिस्टर्बै भइसकेको छ र अहिलेको अब सेफ हुने पिरियड पनि हो। त्यसले गर्दा अब यसले एउटा मेन्टल प्रब्लम चाहिँ ल्याउला कि मेन्टल स्ट्रेस ल्याउला कि भन्ने एउटा डर चाहिँ आयो नयाँ, किनभने अब स्टुडेन्ट नर्मल रुटिनभन्दा टाढा भयो, एउटा आफ्नो फ्रेन्ड्सहरूसँग भेट्ने एउटा रुटिनमा आउने, टिचरहरूलाई फेस टु फेस गर्ने त्यो इन्भाइरोमेन्टै अहिले बाहिर गएको छ र जस्तो खेल्ने त्यो सबै अहिले अप्ठ्यारोमा परेको छ र त्यही भएर यो त अब ग्लोबलै पेन्डेमिक भएर अप्ठ्यारो त अप्ठ्यारै समय छ। हजुर, जस्तै अब अहिले स्कुलहरू प्राय स्कुलहरूले चाहिँ अनलाइन क्लास लिने भनेर कोर्स कम्प्लिट गर्नुको लागि चाहिँ अनलाइन क्लासहरू पनि लिइराख्नु भएको छ होइन। कति प्यारेन्ट्सहरूले चाहिँ अनलाइन क्लास चाहिँ राम्रो छैन, इफेक्टिभ भएन भन्ने पनि सुनिन्छ होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ यसलाई? अहिले त अनलाइन क्लासेस भनेको एउटा सहयोगको लागि मात्र हो, यो एउटा अहिले पुरै नर्मल एजुकेसनै हुन्छ भन्ने त अहिले छैन, किनभने अहिले हाम्रो कन्ट्री त्यसको लागि प्रिपेयर्ड चाहिँ छैन, किनभने या त पहिलादेखि नै हामीले त्यो मोटालिटीमा हामीले चलाएको भए चाहिँ सम्भव थियो, तर अहिले चाहिँ धेरै पेरेन्ट्ससँग वाइफाईको कनेक्सन छैन होला, ल्यापटप छैन होला, धेरै धेरै कुरा अप्ठ्यारोहरू छ, सब डिफ्रेन्ट ब्याकग्राउन्डको हुनुहुन्छ, त्यो आफ्नो आफ्नो समस्याहरू छँदैछ, तर अहिलेको बेलामा अनलाइन क्लासले एउटा सहयोग मात्रै गर्न सक्छ जुन कि टिचर र स्कुल ले स्टुडेन्टसँग कनेक्सन राख्न सक्छ र त्यो कनेक्सनले एउटा स्टुडेन्टको मनोबल अझै माथि उठोस्, आफूलाई धेरै यो फिल्डबाट टाढा नसोचोस् र यसमा त पेरेन्ट्सको सपोर्ट त एकदमै मोस्ट छ, किनभने पेरेन्ट्स कन्ट्रोल त एकदमै चाहिन्छ, किनभने सानसानो बच्चाहरू हुन्छन् र नेट भनेको ओपन वर्ल्ड हो र यसमा अब तपाईँलाई लिमिटेसन प्यारेन्ट्स गाइडेन्स बिना चाहिँ अनलाइन क्लास चाहिँ मलाई एकदमै अप्ठ्यारो लागिरहेको छ। र अर्को कुरा, अनलाइन क्लास मात्रै होइन घरमा पनि यो मौका अहिलेको यो बेला हेरेर पेरेन्ट्सले घरमै स्किल्सहरू सिकाउनतिर पनि लाग्नु पर्यो, बच्चाहरूसँग बढीभन्दा बढी टाइम स्पेन्ड गर्ने, बढी कुरा गर्ने, एउटा इन्भाइरोमेन्ट घरमा यस्तो राख्ने कि हामीले एकअर्कासँग कुरा बढीभन्दा बढी गर्ने र बच्चाहरूलाई पनि यो थाहा हुनु पर्यो कि हामी किन घरमा बसिरहेछौँ, यो कुराको बारेमा बच्चासँग राम्ररी फ्रिली फ्रेङ्कली कुरा गर्ने, किन ह्यान्ड वासिङ किन इम्पोर्टेन्ट छ, हामीले मास्क किन लाउनुपर्छ, हामीले हातले किन आफ्नो मुख नछुने, आँखा नछुने, नाक नछुने, यो कुराहरूको बारेमा काउन्सिलिङ बच्चाहरूलाई गरिराख्नुपर्छ र त्यसले के हुन्छ स्ट्रेस कम गर्छ र हामी सँगै बसेर कहिले कुकिङमै इन्ट्रेस्ट छ भने बच्चालाई कुकिङ गर्नतिर लाने, कहिले ड्रइङ गर्न लाउने, सँगै बसेर मुभी हेर्ने, कसलाई म्युजिकमा इन्ट्रेस्ट छ भने म्युजिकतिर लाने, यो कुराहरू गरेर पनि यो एउटा राम्रो स्किल्स लर्न गर्ने पिरियड हो र त्यो गरेर र सँगै सँगै सम्भव छ भने स्कुलसँग कनेक्ट हुने एउटा वातावरण पनि सिर्जना भयो र त्यसले कोर्स कम्प्लिसन भन्दा पनि एउटा हामीले हेबिचुएट बच्चालाई गरिराख्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै तपाईँले अघि भन्नुभयो चाहिँ सबै ठाउँमा चाहिँ नेटको फेसिलिटी नहुन सक्छ होइन भन्नुभयो, अनि जुन छुटेका स्टुडेन्टहरू हुन्छन् नेट नभएका, जुन अब अनलाइन पढ्न नपाएका हुन्छन्, उहाँहरूलाई चाहिँ पछि कस्तो सर्भिस दिनुहुन्छ त हजुरको स्कुलको तर्फबाट? हामीले अहिले चाहिँ मोनास्टिक स्कुलले चाहिँ स्पेसली के गर्छ, अहिले हामीले चाहिँ युट्युबमै एउटा च्यानल बनाएर
हामीले भिडियोहरू अपलोड गरिदिइरहेछौँ कि किनभने अहिलेको लागि मात्रै नभएर पछि पनि एउटा डिजिटल लाइब्रेरी डेभलप होस् न भनेर र त्यसमा रेकर्डेड हुन्छ नै च्यानलमा त्यो पछि छुटेको बच्चाहरू पनि हेर्न मिल्नु पाउनु भयो त्यसमा र अर्को के छ हामीले टिभीसँग पनि कन्ट्याक्ट गरेका छौँ र लोकल च्यानलहरूमा पनि यो युट्युबमै पोस्ट गरेको भिडियोहरू पनि देखाउने कुरा गरिरहेको छौँ त्यसले पनि अब टिभीले गर्दा पनि हल्का रिच बढ्छ कि भन्ने हामीलाई विश्वास छ किनभने अब अहिलेको समयमा धेरै हामी स्कुलले पनि धेरै गर्न सक्दैनौँ हामीसँग पनि लिमिटेसन छ त्यही लिमिटेसनमै हामीले पोजिटिभ कुरालाई कसरी अगाडि बढाउन सक्छौँ त्यो कुरालाई हामीले बढीभन्दा बढी इम्फेसिस दिइरहेको छ हजुर जस्तै अब नयाँ कोर्स अब नयाँ सेक्सन सुरु गर्न त अलिक ढिलो नै भइसक्यो जुन वैशाखदेखि सुरु गर्नुपर्ने थियो जुन लकडाउनले स्तपै छ होइन यसले चाहिँ कोर्स कम्प्लिट गर्ने सम्भावना चाहिँ कस्तो छ त मलाई त यो वर्ष कोर्स इम्पोर्टेन्ट जस्तो चाहिँ लागेन अहिलेको लागि होइन अहिलेको लागि त हामीले एउटा मेन्टल र फिजिकल हेल्थलाई ब्यालेन्स गरेर हिँड्न सक्यो भने त्यो हाम्रो लागि एकदम ठुलो उपलब्धि हुनेछ किनभने अब कोर्स त हेल्थ भएपछि मात्रै आउँछ त्यही भएर हामीले फोकस चाहिँ कसरी हाम्रो वेलबिङ कसरी राम्रो हुन्छ हामी कसरी सर्भाइभ गर्छौँ र हाम्रो सोच्ने शक्ति अझैभन्दा अझै बढी राम्रो होस् र हामीले स्किल्स कुराहरू नयाँ स्किलहरू सिक्नु कोसिस गर्ने त्यतिर बढी फोकस गर्नु पर्यो न कि कोर्सलाई किनभने अहिले लाइफमा पनि अहिले एजुकेसनको चेन्ज भइरहेछ र बढीभन्दा बढी स्किल फोकस्ड जबहरू अहिले हुन्छ त्यही भएर यसले एउटा राम्रो अपर्च्युनिटी हाम्रो कन्ट्रीलाई दिएको छ कि सर्टिफिकेसनमा मात्रै नगएर हामीले स्किल बेस्ड लर्निङतिर बढी फोकस गर्न सक्छौँ जस्तै प्यारेन्ट्सहरू चाहिँ आफ्नो स्टुडेन्ट लाइक बच्चाहरूको लागि चाहिँ अब स्टडी डेभलप वा इन्ट्रेस्ट जगाउनुको लागि कस्तो कस्तो भूमिकाहरू चाहिँ घरमै बसेर पनि निर्वाह गर्न सक्छन् त सर प्यारेन्ट्सले अहिले एउटा चाहिँ प्रपर रुटिन बनाउनु पर्यो प्यारेन्ट्सले अहिले एउटा प्रपर रुटिन बनाउनु पर्यो रुटिन हामीले एउटा रुटिन फलो गर्न लाउनुपर्छ जस्तो कि हामी बिहान उठेर केही मेडिटेसनहरू गर्नु पऱ्यो एक्सर्साइजेसहरू गर्नु पऱ्यो किनभने हामी धेरै घरभन्दा बाहिर जान सक्दैनौँ त्यो पछि अनलाइन क्लासेस छ या मोबाइल टाइम इन्टरनेट टाइम स्टुडेन्टलाई कति दिने त्यो एउटा लिमिटेड टाइम दिनु पऱ्यो किनभने हामीले त्यो कुरा चाहिँ पेरेन्ट्स गाइडेन्सकै अन्तर्गत गर्नुपर्छ पेरेन्ट्सले गाइड गर्नु पऱ्यो कि कति टाइम मैले आफ्नो बच्चालाई इन्टरनेट चलाउन दिने कति टाइम हामीले मोबाइल चलाउन दिने किनभने मैले पहिल्यै भनेको थिएँ अहिलेको इन्टरनेट भनेको त ओपन वर्ल्ड छ त्यहाँ राम्रो कुरा पनि छन् नराम्रो कुरा पनि छन् त्यही भएर पेरेन्ट्स गाइडेन्स एकदम चाहिन्छ त्यो कुराको लागि कि हामीले स्टुडेन्टले के गरिरहेछन् मोबाइलमा ल्यापटपमा कसरी चलाइरहेछन् त्यो कुराहरूलाई चाहिँ एकदमै अब्जर्भ गरेर राख्नुपर्छ यो हिसाबले हामीले प्लानिङ गर्यो भने मेरो हिसाबले अझै राम्रो हुन्छ र त्यो प्रपर रुटिनलाई फलो गर्न लाउने प्यारेन्ट्सले आफै स्टुडेन्टसँग बढीभन्दा बढी टाइम स्पेन्ड गर्ने बढी स्किल फोकसतिर लाने र बुक्सहरूको कोर्स बढाउनलाई पनि प्यारेन्ट्सले बढीभन्दा बढी सपोर्ट गर्छ हजुर जस्तै अहिले अब रिसेन्टली नै कुराहरूमा एसइई जुन एक्जाम स्टप भयो होइन जुन एसइई प्रिपरेसनको लागि बसिराख्नु भएको जुन स्टुडेन्टहरू छन् नि अहिले एज अ तपाईँ एमडी हुनुहुन्छ होइन एजुकेसन सेक्टरमा लाग्नु भएको छ उहाँहरूलाई चाहिँ प्रिपरेसनको लागि चाहिँ कस्तो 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 कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ भन्नुहुन्छ अहिले त म अहिले त्यही धेरै अहिले उनीहरूले पनि स्ट्रेस लिने बेला चाहिँ होइन किनभने अब अप्ठ्यारोमा त पुरै वर्ल्डै अप्ठ्यारोमा छ अब एसी हुन पाएको छैन एउटा अर्कै किसिमको स्ट्रेस हुन्छ हाम्रोतिर अब यसलाई फेरि एकदमै इम्पोर्टेन्ट एक्जामको रूपमा लिइन्छ क्लास टेनहरूको त्यही भएर पेरेन्ट्सको पनि एक्सपेक्टेसन बढी हुन्छ स्टुडेन्टसँग तर अहिलेको बेला हामीले एउटा नर्मल रुटिनमै जानुपर्छ हामीले आफ्नो प्रिपरेसनलाई छोड्नु हुँदैन हामी आफूलाई प्रिपेयर गरिराख्नुपर्छ रिभिजन बढीभन्दा बढी गरिराख्नुपर्छ र सँगै नयाँ स्किल्सहरू पनि केही न केही लर्न गरिराख्नुपर्छ आफ्नो इन्ट्रेस्ट कहाँ छ त्यो कुराहरूलाई पनि सँगैसँगै लग्दाखेरि स्ट्रेस त्यति बढी हुँदैन र मलाई लाग्छ कि हाम्रो अब कुनै पनि एसईको डेट आयो भने लगभग 15-20 डेज गभर्मेन्टले पक्कै पनि दिन्छन् होला र त्यो हामीले एउटा नर्मल रुटिन राम्ररी फलो गरेका छौँ भने त्यो 15-20 डेजमा हामीले राम्ररी रिभिजन गरेर एक्जाम दिन सक्छौँ त्यही भएर हामीले आफ्नो बाटो चाहिँ बिर्सिनु हुन्न त्यही भएर हामीले आफ्नो नर्मल रुटिनलाई कसरी अगाडि बढ्ने हरेक च्याप्टरलाई रिभिजन गर्ने हरेक सब्जेक्टलाई टाइम दिने त्यो हिसाबले एउटा प्लानिङ आगामी दिनहरूमा चाहिँ मोनास्टिकले चाहिँ कसरी आफ्नो स्टडी चाहिँ अगाडि बढाउने सोच राख्नु भएको छ त
अब अहिलेको लागि अहिलेको पेन्डेमिकको बेलामा चाहिँ हामीले सबभन्दा पहिला त अब स्टुडेन्ट र स्कुलको कनेक्सनलाई कसरी नजिकको गर्ने त्यो त्यसमै हामी बढी वर्क गरिरहेको छौँ र हामीले क्लास पिजीदेखि क्लास टुवेल्भसम्मै क्लासेसहरू चलाउने कोसिस गरिरहेको छौँ र यसमा टिचरहरूको पनि एकदम धेरै सहयोग छ उहाँहरू पनि किनभने अहिलेको समय रिक्स लिने समय हो घरबाट बाहिर निस्किनलाई र सब ठाउँमा इन्टरनेटको पहुँच छैन हुँदाहुँदा पनि हामीले अब हामीले ट्राई गरिरहेको छौँ आफ्नो हिसाबले कसरी हामीले पेरेन्ट्ससँग रिच नजिक गर्न सक्छौँ र त्यसकै लागि हामीले इन्टरनेटमा युट्युबमा भिडियो बनाएर राखिरहेछौँ प्लस टिभीहरूसँग कनेक्ट गरेर अरू सोसियल मिडियाहरू पनि युजहरू गरेर हामीले बढीभन्दा बढी कनेक्सन गर्न खोजिरहेछौँ र हामीले अहिले अब भिडियोहरू बनाउँदाखेरि पनि खालि स्कुलको कोर्सकै मात्रै नभए पनि हामी हल्का स्किल्सतिर पनि जस्तो कुनै कुनै बेला कुकिङ क्लासेसहरू र अरू इन्ट्रेस्टको क्लासेसहरू पनि राख्ने कोसिस गरिरहेको छौँ कि बच्चाहरू त्यो हेर्न पनि आफ्नो राइम्सको क्लासेस भयो सानो बच्चाहरूको लागि किनभने बच्चाहरू आफ्नो टिचरलाई हेरेपछि रमाउँछन् सानो सानो बच्चाहरू पनि खुसी हुन्छ र त्यसले एउटा साइकोलोजिकल राम्रो बुस्टअप गर्छ बच्चाहरूले त्यही हिसाबले हामीले अहिलेको लागि चाहिँ प्लान गरिरहेको छ। अच्छा, अन्तमा चाहिँ अब घरमा बसेका जुन स्टुडेन्टहरू छन् नि उहाँहरूलाई चाहिँ आफ्नो टाइम युटिलाइज गर्नको लागि चाहिँ के कस्तो कुराहरू चाहिँ गर्नुपर्छ भन्ने सल्लाह दिनुहुन्छ? अहिलेको बेलामा अब हामीले त सबैलाई सबभन्दा पहिला घरमै जतिभन्दा बढी बढीभन्दा बढी बस्नलाई रिक्वेस्ट गर्छौँ बच्चाहरूलाई पनि जतिभन्दा जति घरमा बस्न सक्छन् र दिनभरि जति धेरैपल्ट हात धुनु पर्यो मास्क लगाइराख्नुपर्छ कहीँ यताउता बाहिर जाँदाखेरि पनि मास्क लाउने र आफूलाई सेफ राख्ने आफूलाई हेल्दी राख्ने र आफ्नो रुटिनलाई चाहिँ नबिर्सिने एउटा राम्रो रुटिन आफूलाई प्रिपेयर गर्ने र त्यो रुटिनमा हामीले एउटा प्रपर टाइम फर वर घरमै हामीले केही एक्सर्साइजहरू मेडिटेसनहरू पनि गर्नु पर्यो घरमै केही इन्ट्रेस्टिङ गेम्सहरू खेल्नु पर्यो पेरेन्ट्सहरूसँग बढीभन्दा बढी इन्टरेक्ट गर्ने आफूलाई मनमा उठेको केही पनि कुरा पेरेन्ट्सहरूलाई सोध्नु पर्यो कुनै पनि कुरा अब स्कुलसँग कनेक्सन छ भने स्कुलहरूमा पनि बढीभन्दा बढी कुराहरू डिस्कस गर्नु पर्यो त्यसले एउटा पोजिटिभ इन्भाइरोमेन्ट ल्याउँछ र हरेक कुराको अहिलेको बेलाहरूमा आफूले चाहेको र स्कुल चलिरहेको बेला धेरै काम नगर्न सकेको त्यो राम्रो राम्रो स्किल्सहरू पनि सिक्ने कोसिस गर्नु। हजुर, हस्त सर, हजुरले आफ्नो कुरा राखिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्छु।